and for myself. एउटा चाहिँ मेरो लागि र मेरो छोरीको लागि अर्डर गरेको थिएँ. So Hello everyone, welcome back to my channel. आज चाहिँ म फ्री घरमा त्यतिकै बसिरहेको थिएँ अनि मेल चेक गर्न जाँदाखेरि मैले सानो प्याकेज रिसिभ गरेँ जुन चाहिँ मैले Yafeini, आई थिंक Yafeini होला यसको प्रोनाउन्सिएसन. Yafeini के हो मलाई त्यति धेरै क्लियर त थाहा छैन, प्रोनाउन्स गर्न आएन होला. Yafeini ज्वेलरीमा मैले आज भन्दा जस्तै 1 month पहिला नै मैले दुईटा ज्वेलरी पिस अर्डर गरेको थिएँ जुन चाहिँ पर्सनलाइज नेम भएको ज्वेलरी, एउटा नेकलेस अनि एउटा चाहिँ ब्रेसलेट थियो. सो म त्यो चाहिँ अनबक्सिङ गर्न गइरहेको छु. सो हियर वाज द बक्स. यस्तो बक्समा चाहिँ व्हाइट बक्स अनि मैले रिसिभ गरेको चाहिँ आई अर्डर 2. सो आई रिसिभ 2 in white box. Here was the box. Oh, यहाँ चाहिँ निस्किरहनु रहेछ. Okay, यस्तो छ. Yafeini jewelry. Yeah. So म फर्स्ट यो ओपन गर्छु. I don't know, यसमा maybe necklace, maybe bracelet हुनुपर्छ. I ordered for my daughter and for myself. एउटा चाहिँ मेरो लागि र मेरो छोरीको लागि अर्डर गरेको थिएँ. So okay, what is this? पोलिसिङ क्लोथ. यो चाहिँ यस्तो क्लिन अप गर्ने क्लोथ रहेछ राखिदिएको. So अनि this one is bracelet. यो चाहिँ मेरो नाम गरेको छ. क्लियर अलिक देखिँदैन होला. यो चाहिँ मेरो नाम गरेको छ सुनिता. यो चाहिँ इट्स लुक लाइक गोल्ड. कुनै चाहिँ लाइक गोल्ड प्लेटेड हुन्छ तर यति धेरै येल्लो हुन्छ कि मलाई मन पर्दैन. धेरै येल्लो भएको पनि यो चाहिँ ठिक्कको येल्लो रहेछ. फेक गोल्ड भन्दा रियल गोल्ड टाइपको येल्लो रहेछ. सो आई रियली लाइक दिस पिस. ओके, मैले चाहिँ यो ट्राई गरेँ. मलाई एकदम राम्रो लाग्यो. म खासै ब्रासलेट लभर चाहिँ होइन, ब्रासलेटको त्यस्तो फ्यान चाहिँ होइन, किनभने म पहिला चाहिँ वाच लाउन एकदमै मन लाग्थ्यो, लाउँथेँ. तर अहिले बच्चा भइकन चाहिँ लगाउन अलिकति कम्फर्टेबल फिल हुँदैन, किनभने उसलाई क्यारी गर्नुपर्छ अनि केही गर्दा अलिकति बिजी लाइफ हुन्छ आफ्नो बेबी होइन. त्यो भएर वाच पनि लाउँदिनँ. सो यो चाहिँ यस्तो हेरेको नेम पर्सनलाइज ब्रासलेट रहेछ, त्यो भएर मैले अर्डर गरेको. फेसबुकमा पहिला एड देखेँ, क्लिक गरेँ, धेरै राम्रो रिभ्यूहरू थियो, त्यसपछि मैले अर्डर गरेको. सो दिस वान इज द ब्रासलेट. ओके, अनि अर्को बक्स छ मसँग. यो बक्स छ, यो पनि सेम बक्स हो. लेट्स चेक आउट दिस वान. सेम थिङ क्लोथ रहेछ, क्लिनअप क्लोथ हो यो. दिस वान इज अ नेकलेस फर माई डटर. यो चाहिँ मेरो छोरीको लागि हो. सो यहाँनिर चाहिँ उसको नाम छ तनिषा, मेरो बेबीको नाम छ. ओके, यो चाहिँ एउटा कुरा के मैले नोटिस गरेँ भने इफ मलाई या त मेरो छोरीलाई अलिकति सर्ट बनाउन मन लाग्यो भने सर्ट पनि बनाउन सकिने रहेछ. सो यदि मात्रै यो यसलाई फाल्दियो या त यसलाई राख्यो अनि यसलाई यति मात्रै गर्ने, नत्र भए यहाँनिर पनि छ लङ बनाउने भए यहाँबाट स्टार्ट गर्दा नि भयो. लाइक दिस. ओ माय गॉड, लुक्स सो क्यूट. मलाई लाउन मन लाग्यो भने यतिकोमा अनि मेरो छोरीलाई लाउन मन लाग्यो लगाइदिनु पर्यो नि यतिकोमा. यो चाहिँ मेरो छोरीको नाम तनिषा लेखेको छ. सो आई really like this piece, किनभने most of time like gold plated भन्छ अनि किन्यो भने
एकदमै धेरै yellow राम्रो हुँदैन हेर्दाखेरि पनि but this one looks so beautiful. Okay, I'll try this one. Okay, आजको मेरो jewelry unboxing video तपाईहरुलाई कस्तो लाग्यो? If you like my video, please do subscribe my channel and thank you for watching. Bye bye.